रिसेन्टली मैले धेरै नै इमेल्स र मेसेजहरू पाइरहेको थिएँ र प्रायले मलाई सोधिराख्नु भएको थियो कि मेरो डेली रुटिन कस्तो छ, म हरेक दिन कुन कुन टास्कहरू गर्छु, मैले आफ्नो डेलाई कसरी प्रोडक्टिभ बनाइरहेको छु र यति धेरै काम कसरी गरिरहेको छु एन्ड सो अन। यो भिडियोमा म तपाईँहरू सबैजनालाई यसको एन्सर दिन चाहन्छु र तपाईँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु जसको हेल्पबाट म आफ्नो डेलाई प्रोडक्टिभ बनाउन सकिरहेको छु। पहिला म यस्तो थिइनँ। पहिला भन्ने हो भने मेरो दिन एकदमै अनप्रोडक्टिभ हुन्थ्यो, तर अहिलेको टाइममा चाहिँ मेरो दिन प्रोडक्टिभ नै भइरहेको छ र एट दि एन्ड अफ दि डे म जहिले पनि रिफ्लेक्ट गर्छु कि मेरो दिन कसरी बित्यो त, मेरो दिन अननेसेसरी टास्कहरू मात्र गरेर बित्यो कि मेरो दिन राम्रो टास्कहरू गऱ्यो होइन, जुन टास्कले चाहिँ मेरो बिजनेसको ग्रोथलाई हेल्प गरिरहेको छ, जुन टास्कहरूले चाहिँ मेरो पर्सनल ग्रोथलाई हेल्प गरिरहेको छ, सो त्यसरी मेरो दिन बित्यो कि त अननेसेसरी कामहरू गरेर बित्यो। कतिपय टाइममा हामी दिनमा कति धेरै काम गरिरहेको हुन्छौँ तर त्यो धेरै कामहरूले चाहिँ खासै आउटपुट केही पनि दिइरहेको हुन्न र हामीलाई लाग्छ कि ओके मैले यति धेरै टास्कहरू गरिरहेको छु, मेरो दिन प्रोडक्टिभै भयो होला भनेर, बट एट दि एन्ड अफ दि डे होइन रियल रिजल्ट वा रियल आउटपुटमा चाहिँ त्यो टास्कहरूले केही पनि हेल्प गरिरहेको हुँदैन र त्यस्तो टास्कहरूले तपाईँको आफ्नो दिन भरिराख्नु भएको छ भने तपाईँको दिन पनि खासै प्रोडक्टिभ नभइरहेको पनि हुनसक्छ। सो आउनुहोस् आजको यो भिडियोमा डाइभ गरौँ एन्ड लेट्स सी कि मेरो दिनलाई म कसरी प्रोडक्टिभ बनाउन सक्छु र आइएम कन्फिडेन्ट कि यो टास्कहरू यो टिप्सहरूबाट चाहिँ तपाईँले पनि कुनै लिएर चाहिँ आफ्नो डेलाई प्रोडक्टिभ बनाउन सक्नुहुन्छ। सो द भेरी फर्स्ट थिङ द्याट आई डु इज ह्याभिङ अ मर्निङ रिचुअल। हामी धेरैजनाले चाहिँ के गर्छौँ भन्दाखेरि बिहान उठ्ने बित्तिकै सोसियल मिडिया स्क्रोल गरेर बस्छौँ। सोसियल मिडियामा चाहिँ कहिलेकाहीँ पोजिटिभ न्युजहरू पनि आउँछ, बट मोस्ट अफ द टाइम नेगेटिभ न्युजहरू आइरहेको हुन्छ, नेगेटिभ कन्टेन्टहरू हामी कन्ज्युम गर्छौँ। नेगेटिभ कन्टेन्ट कन्ज्युम गरिसकेपछि हाम्रो माइन्ड चाहिँ नेगेटिभिटीले सराउन्ड गर्न स्टार्ट गर्छ र तपाईँले पनि सुन्नु नै भएको छ होला र आफूले फिल पनि गर्नुभएको छ होला। तपाईँको मर्निङ नराम्रो भयो, नेगेटिभ भयो भने तपाईँको दिन पनि पुरै बिग्रेर जान्छ। तर तपाईँको मर्निङ राम्रो भयो, तपाईँले चाहिँ आफूलाई पोजिटिभ एनर्जीले सराउन्ड गर्नुभयो भने तपाईँको दिन पनि राम्रो भएर जान्छ। हो, त्यही कारणले तपाईँको एउटा मर्निङ रिचुअल हुन एकदम इम्पोर्टेन्ट छ। मर्निङ रिचुअल भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कुराहरू तपाईँले आफ्नो फर्स्ट आवरमै गर्नुहुन्छ जुन कुराले तपाईँलाई एउटा पोजिटिभिटी दिनेछ, तपाईँमा एउटा राम्रो एनर्जी प्रड्युस गर्नेछ, सो द्याट तपाईँको मर्निङ नै पोजिटिभिटीबाट स्टार्ट भयो भने तपाईँको दिन पनि अटोमेटिकली राम्रो हुन्छ। मेरो मर्निङ रिचुअलमा म बिहान उठ्ने बित्तिकै 15 देखि 20 मिनट मेडिटेट गर्छु, किनभने म मेडिटेसनमा गइसकेपछि चाहिँ मेरो माइन्डलाई म काम राख्न सक्छु र त्यसपछि चाहिँ म मेरो माइन्डमा पोजिटिभ एनर्जीहरू क्रिएट गर्छु र मेडिटेसन गर्ने बित्तिकै म वर्कआउट गर्न स्टार्ट गर्छु, किनभने चाहिँ वर्कआउट गरिसकेपछि झन् एनर्जी प्रड्युस हुन्छ बडीमा र यो मर्निङ रिचुअलले चाहिँ मेरो इन्टायर डेलाई एकदम एनर्जाइज बनाउँछ। म दिनमा अब ह्युमन बिङ हो, कहिलेकाहीँ चाहिँ काम गर्न मन लाग्दैन, कहिलेकाहीँ अल्छी लाग्छ, सबैमा हुन्छ नै, तर मोस्ट अफ द टाइम है मेरो मर्निङ रिचुअल भएको कारणले मेरो दिन पनि राम्रोसँग बितिरहेको हुन्छ र तपाईँले पनि आफ्नो लाइफमा मर्निङ रिचुअल एड गर्नुभयो भने चाहिँ तपाईँको दिन पनि तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। सेकेन्ड थिङ आई डु इज प्रिपेयर अ टु डु लिस्ट इन एडभान्स। अब तपाईँलाई पनि थाहा होला कि हो अगाडि नै टु डु लिस्ट बनाउनु पर्छ भनेर, तर मेरो टु डु लिस्टको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि धेरै अगाडि चाहिँ म के गर्थेँ भन्दाखेरि चाहिँ जति धेरैभन्दा धेरै टास्कहरू चाहिँ म एड गर्न खोज्थेँ क्या, र त्यसरी एड गरिसकेपछि चाहिँ भोलिको दिनमा कहिले पनि सबै टास्कहरू कम्प्लिट गर्दै भ्याउँदिनँ थिएँ क्या। सो अहिलेको टाइममा म के गर्छु भने फर्स्ट थिङ एडभान्समा टु डु लिस्ट बनाउँछु। तपाईँ आज बिहान उठ्नुभयो, उठ्ने बित्तिकै म आज के गर्ने भनेर सोच्नुभयो भने तपाईँको चाहिँ सोच्दा टाइम वेस्ट हुन्छ, एट दि एन्ड तपाईँले केही पनि काम गर्नुहुन्न। एडभान्समा टु डु लिस्ट बनाउनुहोस्, तर टु डु लिस्टमा धेरै टास्क एड गर्ने त्यो तपाईँको गोल हुनु भएन। तपाईँको गोल भनेको चाहिँ 3टादेखि 5वटा मेन टास्क हाल्नु पर्यो, जस्तै तपाईँको बिजनेसको रेभेन्यू इन्क्रिज गराउनमा तपाईँलाई हेल्प गर्नु पर्यो वा तपाईँको पर्सनल ग्रोथको लागि तपाईँलाई हेल्प गर्नु पर्यो। अहिलेको टाइममा मेरो टु डु लिस्टमा धेरै टास्क हुन्न, 3टादेखि 5वटा टास्क मात्रै हुन्छ, जस्तो डाइरेक्टली मेरो बिजनेसको रेभेन्यू इन्क्रिज गराउनको लागि चाहिँ म काम गर्छु। फर इक्जाम्पल अहिले यो कन्टेन्ट क्रिएट गरिरहेको छु, यो कन्टेन्ट भनेको चाहिँ एन्डमा गएर यो कन्टेन्टले मेरो रेभेन्यू जेनेरेट गर्न मलाई हेल्प गर्छ। म वेबिनार्सहरू गर्छु अनि म चाहिँ नयाँ कोर्स कन्टेन्टहरू क्रिएट गरिरहेको हुन्छु, नयाँ कोर्स भिडियोजहरू बनाइरहेको हुन्छु, जसले डाइरेक्टली मेरो बिजनेसको रेभेन्यू ग्रो गर्न मलाई हेल्प गर्छ। अर्को टु डु लिस्ट भनेको चाहिँ कहिलेकाहीँ चाहिँ म भनौँ न एउटा राम्रो मिल प्लान बनाइरहेको हुन्छु, म वर्कआउट प्लान बनाइरहेको हुन्छु, जसले चाहिँ मेरो पर्सनल ग्रोथमा मलाई हेल्प गर्छ। एट दि एन्ड अफ दि डे तपाईँको पर्सनल ग्रोथ राम्रो भयो भने चाहिँ तपाईँको बिजनेस
बिजनेस ग्रोथ पनि अटोमेटिकली राम्रो हुन्छ। सो टु डु लिस्ट एडभान्समै बनाउनुहोस्, एक दिन अगाडि नै बनाउनुहोस्, तर धेरै टास्क हाल्ने काम नगर्नुहोस्, थोरै टास्क हाल्नुहोस्, तर त्यो टास्कले तपाईँको मेन गोल चाहिँ अचिभ गर्न तपाईँलाई हेल्प गर्नु पर्यो। एन्ड द थर्ड थिङ इज डु हार्ड एन्ड इम्पोर्टेन्ट थिङ इन दि फर्स्ट आवर। मर्निङमा हामी उठ्ने बित्तिकै हाम्रो एनर्जी भनेको एउटा हाइएस्ट लेभलमा हुन्छ। बिस्तारै दिन बित्दै गइसकेपछि तपाईँको एनर्जी पनि कम्प्लिटली ड्रेन भएर आउँछ। त्यही भएर तपाईँको टु डु लिस्टमा जतिवटा टास्क तपाईँले क्रिएट गर्नुभएको छ, ट्राई गर्नुहोस् कि त्यो टु डु लिस्टमा भएको मेन इम्पोर्टेन्ट टास्क र जुन गाह्रो पनि छ त्यो टास्क तपाईँले आफ्नो फर्स्ट आवरमा कम्प्लिट गर्न खोज्नुहोस्। त्यो फर्स्ट आवर भनेको अब मर्निङमा पनि हुनसक्छ, 10 बजेतिर पनि हुनसक्छ, तर बिगिनिङ अफ द डेमा तपाईँले आफ्नो गाह्रो र इम्पोर्टेन्ट टास्कहरू कम्प्लिट गर्न खोज्नु होला। त्यो गर्नुभयो भने तपाईँको एनर्जी राम्रो भइरहेको बेलामा, तपाईँ फुल्ली फोकस गर्न सकिरहेको टाइमको बेलामा तपाईँले त्यो टास्कहरू कम्प्लिट गर्नुभयो भने रिमेनिङ डेमा तपाईँले आफ्नो बाँकीको टास्कलाई इजिली नै कम्प्लिट गर्न सक्नुहुन्छ। तर तपाईँले आफ्नो हार्ड र इम्पोर्टेन्ट टास्कलाई चाहिँ पछि गर्छु भनेर चाहिँ प्रोक्रास्टिनेट गर्नुभयो भने पछि तपाईँलाई झन् गर्न गाह्रो हुन्छ। किनभने मर्निङमा जस्तो पछि हामीसँग एउटा लेभल अफ फोकस हुँदैन, लेभल अफ कन्सन्ट्रेसन हुँदैन, हामीले राम्रोसँग कन्सन्ट्रेट पनि गर्न सक्दैन र एनर्जी पनि हुँदैन। त्यही भएर यो थर्ड थिङ होइन, द्याट इज डु यर भेरी इम्पोर्टेन्ट एन्ड हार्ड टास्क इन दि फर्स्ट आवर। यसलाई फोकस गर्नुभयो भने तपाईँले मोस्ट अफ द टु डु लिस्टलाई चाहिँ चाँडै नै सकाउन सक्नुहुन्छ। फोर्थ थिङ इज फाइन्ड एन इफिसियन्ट वर्किङ आवर है। अब यो भनेको चाहिँ के हो भन्दाखेरि सबै ह्युमन बिङको एफिसियन्ट वर्किङ आवर डिफ्रेन्ट हुनसक्छ। कोही मान्छेहरू चाहिँ मर्निङमा प्रोडक्टिभ हुनसक्छ, कोही मान्छेहरू नाइटमा प्रोडक्टिभ हुनसक्छ र कोही मान्छेहरू डेमा प्रोडक्टिभ हुनसक्छ। सो तपाईँले चाहिँ आफ्नो एउटा पर्फेक्ट एफिसियन्ट वर्किङ आवर खोज्नु पर्यो। कुन चाहिँ बेलामा तपाईँले चाहिँ एकदम प्रोडक्टिभ वेमा फुल्ली फोकस भएर काम गर्न सक्नुहुन्छ भनेर। अब मेरो प्रोडक्टिभ आवर, एफिसियन्ट वर्किङ आवर भनेको चाहिँ मर्निङको बेला हो। कतिपय टाइममा चाहिँ मैले चाहिँ अब फिगर आउट गर्न खोजिरहेको हुन्छु कि कुन चाहिँ टाइममा म राम्रोसँग फोकस्ड वेमा काम गर्न सक्छु भनेर। तर अहिलेसम्म सबै कुराहरू मैले एनालाइज गर्दाखेरि चाहिँ मैले के फाइन्ड आउट गरेँ भने म यदि बिहान 5 बजी उठिरहेको छु, 5 बजी उठेर मर्निङ रिचुअलहरू कम्प्लिट गरेर 6 to 9 बिहानको 6 देखि 9 बजे भनेको चाहिँ मेरो लागि पर्फेक्ट एफिसियन्ट वर्किङ आवर हो। जुन बेलामा चाहिँ कोही पनि डिस्टर्ब गर्ने हुँदैन, कम्प्लिट साइलेन्स हुन्छ, नेचरको चराचुरुङ्गीको मात्रै आवाज आइरहेको हुन्छ र त्यो बेलामा चाहिँ म एकदम फोकस भएर काम गर्न सकिरहेको हुन्छु। र यसरी नै मैले चाहिँ आफ्नो एफिसियन्ट वर्किङ आवर आइडेन्टिफाई गरेँ र मोस्ट अफ दि हार्ड इम्पोर्टेन्ट टास्कहरू पनि म यही 6 to 9 नै सकाउनु खोज्छु। किनभने यो टाइम भनेको चाहिँ मेरो एकदमै कन्सन्ट्रेट लेभल पनि हाई हुन्छ, एनर्जी पनि एकदमै राम्रोसँग मेन्टेन भइरहेको हुन्छ र यो टाइममा चाहिँ म आफ्नो धेरै जस्तो टु डु लिस्टको कामहरू चाहिँ यो बेला नै गर्छु। सो तपाईँले पनि फिगर आउट गर्नुहोस् कि आफ्नो एफिसियन्ट वर्किङ आवर कुन चाहिँ हो, मर्निङमा, डेमा वा नाइटमा, र त्यही अनुसारले आफ्नो कामलाई चाहिँ तपाईँले म्यानेज गर्नु होला। फिफ्थ थिङ इज ह्याभ अ फिक्स्ड ब्याच अफ वर्क इन एभ्री विक। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि हामीहरूले टु डु लिस्ट त बनाउँछौँ, तर एभ्री सिङ्गल डे हामीहरू नयाँ ऱ्यान्डम टास्कहरू गर्न खोजिरहेको हुन्छौँ। मैले पनि त्यसरी नै गर्थेँ, तर अहिलेको टाइममा म के गर्छु भने नि म हप्ताको 6 दिन काम गरिरहेको हुन्छु, सन्डे टु फ्राइडे। सन्डे टु फ्राइडे म काम गर्ने बेलामा चाहिँ सन्डे म कुन काम मात्रै गर्छु, मन्डे म कुन काम गर्छु, ट्युजडे म कुन काम गर्छु भनेर चाहिँ मैले पहिला नै डिसाइड गरेको हुन्छु र त्यही ब्याच अनुसारले नै म काम गरिरहेको हुन्छु। फर इक्जाम्पल सन्डेको दिन म भिडियो कन्टेन्टहरू सुट गर्छु, स्क्रिप्टिङ गर्छु, कन्टेन्ट सुट गर्छु र एडिटरलाई म सेन्ड गरिरहेको हुन्छु। सो सन्डेको बेला भनेको चाहिँ मेरो कन्टेन्ट क्रिएसन मात्रै गरिरहेको हुन्छु। मन्डेको बेला भनेको चाहिँ म आफ्नो सबै मिटिङ्सहरू चाहिँ सघाउँछु। जस्तै मैले मेरो क्लाइन्ट मिटिङ गर्नु पर्यो, स्टुडेन्ट्सहरूसँग मिटिङ गर्नु पर्यो, टिमसँग मिटिङ गर्नु पर्यो भने चाहिँ मोस्ट अफ द बिजनेसको क्रिटिकल पार्ट जुन मिटिङहरू गर्नुपर्ने हुन्छ, स्ट्राटेजी बिल्ड गर्नुपर्ने हुन्छ, त्यो काम चाहिँ म मन्डे गर्छु। ट्युजडेको दिन चाहिँ म आफूलाई अपस्किल डे भनेर चाहिँ छुट्याएको छु। सो ट्युजडेको दिन चाहिँ म अरू कामहरू भन्दा पनि अपस्किल गर्ने काम गर्छु। कुनै कोर्स सिकिरहेको हुन्छु, कुनै प्रोग्राम जोइन गर्छु, कुनै पडकास्ट सुनिरहेको हुन्छु। सो बेसिकली म आफूलाई ट्युजडेको दिन चाहिँ आफूलाई चाहिँ लाइक अपस्किल गर्नमा फोकस गर्छु। सो यसरी मैले हरेक हप्तामा हरेक दिनमा कुन कामहरू गर्ने भनेर पहिले डिसाइड गरिसकेपछि चाहिँ मेरो दिनलाई चाहिँ म एकदम प्रोडक्टिभ वेमा चाहिँ इन्भेस्ट अथवा स्पेन्ड गरिरहेको हुन्छु। किनभने मलाई
अगाडि नै थाहा हुन्छ कि म हरेक हप्ताको हरेक दिन कुन टास्क गर्नुपर्ने हुन्छ भनेर र एउटा स्पेसिफिक डेमा स्पेसिफिक टास्क तपाईँले गर्नमा फोकस गर्नुभयो भने तपाईँले एकदम इफिसियन्ट वेमा गर्न सक्नुहुन्छ। तर सन्डेको दिन तपाईँको कन्टेन्ट पनि क्रिएट गर्नुपर्ने छ, अपस्किल पनि गर्नुपर्ने छ, क्लाइन्ट मिटिङ पनि छ, तपाईँको चाहिँ सुट पनि छ एन्ड एभ्रिथिङ छ भने चाहिँ तपाईँको सबै आफ्नो मेजर टाइम चाहिँ सबै टास्कमा अलिअलि मात्र गइरहेको हुन्छ, जसको कारणले कुनै पनि टास्कमा तपाईँले चाहिँ एकदम राम्रो वेमा एफिसियन्ट वेमा काम गर्न सक्नुहुन्न। 6th थिङ इज फोकस अन योर फिजिकल एन्ड मेन्टल वेलबिङ। यसमा चाहिँ म अहिलेको टाइममा एकदमै बिलिभ गर्छु। तपाईँको बिजनेसमा तपाईँले रेभिन्यू ग्रो गर्नुपर्ने छ, आफ्नो बिजनेस ग्रो गर्नुपर्ने छ भने फर्स्ट थिङ भनेको तपाईँले आफ्नो फिजिकल र मेन्टल वेलबिङलाई राम्रो बनाउनु पर्ने हुन्छ। तपाईँले सबै मिलियनियर्स वा बिलियनियर्स तपाईँले हेर्नुभयो र गएर सोध्नुभयो वा उनीहरूको कुनै पनि पोडकास्टहरू सुन्नुभयो भने उनीहरूको लाइफको मेजर प्रायोरिटी भनेको आफूले आफूलाई हेल्दी बनाउने, फिजिकल्ली पनि र मेन्टल्ली पनि। फिजिकल्ली र मेन्टल्ली तपाईँ हेल्दी हुनुभयो भने त्यसले डाइरेक्टली तपाईँको बिजनेसमा इम्प्याक्ट पार्छ। तपाईँ फिजिकल्ली र मेन्टल्ली चाहिँ एकदमै अनस्टेबल हुनुहुन्छ भने तपाईँको बिजनेस पनि अनस्टेबल भएर जान्छ। तपाईँ फिजिकल्ली र मेन्टल्ली एकदमै हेल्दी हुनुहुन्छ, तपाईँ शार्प हुनुहुन्छ भने तपाईँको बिजनेस पनि अटोमेटिकली हेल्दी भएर जान्छ। वर्कआउट गर्नु होला होइन, राम्रोसँग आफूले किताबहरू पढ्नु होला, पोडकास्टहरू सुन्नु होला, भिडियोजहरू हेर्नु होला, आफ्नो मेन्टल र फिजिकल वेलबिङलाई कसरी इम्प्रुभ गर्ने त्यसमा तपाईँले फोकस गर्नुभयो भने ट्रस्ट मी गाइज, तपाईँको बिजनेस अथवा तपाईँको जुनै पनि पार्ट अफ लाइफलाई तपाईँले राम्रोसँग चाहिँ लिएर जान सक्नुहुन्छ यदि तपाईँको फिजिकल र मेन्टल वेलबिङ राम्रो छ भने। सो यो मैले लेट मात्रै बुझेँ, तर तपाईँले लेट नगर्नु होला। अहिलेदेखि आजदेखि नै आफ्नो फिजिकल र मेन्टल वेलबिङमा चाहिँ प्लिज फोकस गर्नु होला। नाउ द 7th एन्ड लास्ट थिङ इज आई प्लान माई मिल इन एडभान्स। हामीहरू प्रायः जसो टाइममा आज के लुगा लाउने, आज के खाना खाने भनेर धेरै नै सोचिरहेको हुन्छौँ। सोच्दै मात्र नभएर त्यो सोच्ने टाइम भनेको चाहिँ हाम्रो कम्प्लिटली वेस्ट भइरहेको हुन्छ। म पहिला अफिसमा काम गर्ने बेलामा पनि र अहिले म वर्क फ्रम होम गराएको छु, घरमा बस्ने बेला त झनै बेसी चाहिँ म आज के खाने त, आज लन्चमा के खाने, डिनरमा के खाने भनेर चाहिँ मेरो टाइम चाहिँ मिल प्लानिङमा चाहिँ धेरै नै स्पेन्ड भइरहेको हुन्छ। र अहिलेको टाइममा चाहिँ मैले के गरेको छु भने म भोलि के खाने, पर्सि के खाने भनेर चाहिँ पहिले नै प्लानहरू बनाइसकेको हुन्छु। सो सन्डेको दिन म यो खान्छु, मन्डेको दिन यो खान्छु, ट्युजडेको दिन यो खान्छु भनेर चाहिँ मसँग एउटा फिक्स्ड प्लान नै छ। र त्यो प्लान भएको कारणले चाहिँ म एभ्री डे आज के खाने भनेर सोचिराख्नु पर्दैन। र ट्रस्ट मी गाइज, तपाईँलाई लाग्न सक्ला कि म यो के भनिरहेको छु भनेर, तर तपाईँले यो कुरालाई चाहिँ अलिकति फोकस गर्नुभयो भने नि तपाईँको दिनमा 24 आवर्स हुन्छ। सबैजनाको 24 आवर्स हुन्छ, कसैकोमा धेरै कसैकोमा थोरै, त्यस्तो हुँदैन। सबैकोमा 24 आवर्स नै हुन्छ। र त्यो 24 आवर्समा मोस्ट अफ द टाइम चाहिँ हामीहरू के खाने भनेर चाहिँ टाइम वेस्ट गरिरहेको हुन्छ। तपाईँले त्यो टाइमलाई बचाउन सक्नुभयो भने आफ्नो टु डु लिस्टमा भएको टास्कहरूमा तपाईँले स्पेन्ड भएको टाइमलाई इन्भेस्ट गर्न सक्नुहुन्छ एउटा आफ्नो टु डु लिस्टको टास्कहरू कम्प्लिट गर्नको लागि। र यो भनेको चाहिँ यो 7th रिजन अथवा यो 7th थिङ जुन छ नि प्लान योर मिल इन एडभान्स, यो खासै कसैले भन्दैन, तर म तपाईँलाई भनिरहेको छु किनभने म आफैले नै जेन्युनली फेस गरिरहेको छु। र तपाईँले यसलाई सल्भ गर्नुभयो भने चाहिँ तपाईँको टाइम सेभ हुन्छ र त्यो सेभ भएको टाइमलाई तपाईँ अरू कुनै टास्कमा युज गर्न सक्नुहुन्छ। सो यो 7वटा कुराहरूले चाहिँ मेरो लाइफलाई चाहिँ एकदमै इम्प्रुभ गरिरहेको छ, मेरो डेलाई एकदम प्रोडक्टिभ बनाउँछ। र आई होप तपाईँले यो भिडियोबाट केही भ्याल्यु पाउनुभयो होला। 7वटा काम जुन मैले गराएको छु तपाईँले गर्नुपर्छ भन्ने पनि छैन, तर यो 7वटाबाट कुनै कुरा पिक गर्नुहोस् र तपाईँको लाइफमा इम्प्लिमेन्ट गर्नुहोस् र हेर्नुहोस् कि तपाईँको लाइफमा यो कुराहरूले कतिको इम्प्याक्ट क्रिएट गरेको छ। यदि राम्रो इम्प्याक्ट क्रिएट गरेको छ भने कन्टिन्यू गर्नु होला, गरेको छैन भने अरू वेजहरू खोज्नुहोस् कसरी आफ्नो दिनलाई प्रोडक्टिभ बनाउने भनेर। सबैजनाको लाइफमा 24 आवर्स हुन्छ, तर तपाईँमा डिपेन्ड हुन्छ कि तपाईँको 24 आवर्सलाई तपाईँले कसरी युज गर्नुहुन्छ, कि वेस्ट गरेर कि त यसलाई प्रपरली इन्भेस्ट गरेर आफ्नो फ्युचरलाई सेक्योर बनाउनको लागि। भिडियो लाइक गर्नु होला यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने, र कमेन्ट गर्नु होला तपाईँको कुनै पनि क्वेरिज छ भने, भिडियो राम्रो लागेको छ भने पनि कमेन्ट गर्नु होला। यसले मलाई मोटिभेट र इन्स्पायर गर्नेछ टु क्रिएट मोर एन्ड मोर अफ दिस काइन्ड अफ कन्टेन्ट फर यु गाइज। बाई बाई, सी यु इन द नेक्स्ट भिडियो।